ओली देउवा सरकारमा को को बन्दैछन् मन्त्री, गगन विश्वदेखि आरजु देउवासम्मको चर्चा। एमाले अध्यक्ष केपी ओली कति दिनपछि प्रधानमन्त्री बन्छन् भन्ने टुङ्गो नलाग्दै एमाले काङ्ग्रेस बीच भागभण्डाको सहमति हुन थालेको छ। दुई ठूला दलकै समीकरण बन्नु र संविधान संशोधनदेखि नागरिकको आशा जगाउने गरी काम गर्नुपर्ने कारोबार उनीहरूको काँधमा छ। एमाले काङ्ग्रेसको मिलनसँगै राजनीतिक अस्थिरता, विकास, गणतन्त्र र सर्वस्वीकार्यता बढाउनु रहेको ओली देउवा गठबन्धनको दावी छ। एकातिर निकै राप्तापमा दौडिने आकलन गरिएका एमाले अध्यक्ष ओलीलाई उनकै गतिका मन्त्रीहरू चाहिने उनीहरूको दावी छ। फलत एकातिर निकै चुस्त दुरुस्त चाहिने मन्त्री परिषद ओली नेतृत्वका कारण पनि चर्चामा छ। अर्कातर्फ मन्त्री बन्ने लाइनमा दौडिने नेताहरूको दौडधुप बढ्न थालेको छ। प्रधानमन्त्री प्रचण्डको राजीनामा पछि मात्र भागभण्डा गर्ने दावी गरेका काङ्ग्रेस एमाले मन्त्री को बन्ने भन्ने विषयमा छलफल गर्न बैठक नै बोलाउन थालेका छन्। फलस्वरूप काङ्ग्रेसले शनिबारका लागि बैठक बोलाएको छ। काङ्ग्रेसले पाउने सबैभन्दा ठूलो मन्त्रालय उपप्रधान तथा गृह मन्त्रालय हो। यसको दौडमा उपसभापति पूर्णबहादुर खड्कादेखि कानुन मन्त्री बनेका धनराज गुरुङको नाम पहिलो नम्बरमा रहँदा उनीहरू प्राथमिकतामा नपर्ने पक्का छ। बरु देउवाले झट्ट विश्वास गर्ने पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको नाम सबैभन्दा चर्चामा छ। तर एमाले अध्यक्ष ओलीले भने अहिलेका जल्दा बल्दा दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा काङ्ग्रेस सरकारमा आउनुपर्ने प्रस्ताव यसअघि नै राखिसकेका छन्। यही हल्लाका बीच महामन्त्री थापाले पनि अवसर नपाएकाले अवसर पाउनुपर्ने भन्दै महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा सरकारमा जानुपर्ने जिज्ञासा राखेको बुझिएको छ। अब हेरौँ काङ्ग्रेसबाट मन्त्री बन्ने सम्भावित चर्चामा रहेका नेताहरू। नम्बर एक कृष्ण प्रसाद सिटौला, नम्बर दुई प्रकाशमान सिंह, नम्बर तीन शशाङ्क कोइराला, नम्बर चार रमेश लेखक, नम्बर पाँच ज्ञानेन्द्र बहादुर कार्की, नम्बर छ आरजु देउवा, नम्बर सात डाक्टर नारायण खड्का, नम्बर आठ जीवन परिवार लगायतका नेता सर्वत्र चर्चामा छन्। तर चर्चामा रहेका सबै नेताहरूमध्ये सत्ताको पासो पल्टाउन देउवाको कमान्डर भएका रमेश लेखक र ज्ञानेन्द्र बहादुर कार्की मन्त्री बन्ने करिब निश्चित जस्तै छ। एमालेबाट सम्भावित मन्त्री बन्ने चर्चामा रहेका नेताहरू। नम्बर एक विष्णु पौडेल, नम्बर दुई रघुवीर महासे, नम्बर तीन पदम गिरी, नम्बर चार गोकर्ण विष्ट, नम्बर पाँच योगेश भट्टराई, नम्बर छ सुवाङ नेवाङ लगायतका सम्भावना छ। यीमध्ये विष्णु पौडेल निर्विकल्प अर्थमन्त्री जस्तै छन् भने यसअघि नै मन्त्री बनेका पदम गिरी मन्त्री बन्ने दौडमा पक्का देखिन्छन्। यद्यपि 2084 नारा बोकेको एमाले सुहाङदेखि योगेश गोकर्णलाई मन्त्री बनाउने पक्का जस्तै छ। अब साना तथा नयाँ दललाई के गर्छ भन्ने विषयमा चर्चा गरौँ। 10 काङ्ग्रेस र 9 एमाले पाउने चर्चाका बीच 6 मन्त्रालय र 2 राज्य मन्त्री बाँकी रहन्छन्। त्यसमा अशोक राई बोक्ने ओलीको चाहना हुँदा माधवले चाहे सरकारमा ठाउँ दिने मोडमा देउवा पनि पुगेका छन्, जुन राष्ट्रिय सभामा दुई तिहाई पुर्याउन पनि अत्यन्तै आवश्यक देखिन्छ। त्यस्तै रेशम चौधरीले सरकारमा जान खुट्टा उचालिरहँदा नयाँ भनिने सिकीहरू पनि सरकारमा उपस्थित हुने आकलन गर्न थालिएको छ। प्रदेशबाटै सरकार ढालेर प्रचण्ड सरकार कमजोर बनाउने रणनीतिमा लागेका ओली देउवा 7 प्रदेशमध्ये 3 काङ्ग्रेस, 3 एमाले र 1 मधेसी दललाई दिने यसअघि नै सहमति भइसकेको छ। सुरुमा लुम्बिनी सरकार बन्ने पक्का हुँदा त्यसपछि बागमती लगायतका ठाउँमा सरकार परिवर्तन हुने निश्चित जस्तै छ। लुम्बिनीमा एमाले नेतृत्व गर्नेछ भने बागमती प्रदेशमा काङ्ग्रेसले नेतृत्व गर्ने दावी गरिएको छ।